नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँहरुलाई स्वागत छ। हरेक दिन विभिन्न विषय वस्तु में केन्द्रित र कुराकानी र छलफल गर्ने कार्यक्रम को यो श्रृंखला में आज हामी चर्चा गर्दै छौं कि सरकारले प्रत्येक वर्ष भदौ 23 गते मनाउने राष्ट्रिय शिक्षा दिवस, त्यसैगरी यही दिनमै पर्ने अन्तर्राष्ट्रिय साक्षरता दिवस का सन्दर्भ में आज हामी चर्चा गर्दै छौं। कोरोना महामारी र त्यसपछि भएका विभिन्न असरहरूका क्षेत्रहरूलाई अध्ययन गर्दा सबैभन्दा असर पर्ने क्षेत्र मध्येको एउटा शिक्षा पनि परेको छ। यो वर्ष शिक्षा क्षेत्रमा निकै अस्तव्यस्तता छ र कयौं नयाँ शैक्षिक सत्रहरू सुरु हुन सकेका छैनन् भने कतिपय पुराना शैक्षिक सत्रहरू पनि स्वत अगाडि बढेका छन्। यसको मतलब एसई जस्ता परीक्षाहरू परीक्षै सञ्चालन नगरी स्वत उत्तीर्ण गर्ने प्रावधान सरकारले अख्तियार गरेको छ। त्यति मात्र हैन, अहिले चलिरहेको यो नयाँ आर्थिक वर्ष पनि सञ्चालन हुने हो हैन अथवा नयाँ ढंगले अगाडि बढ्ने हो, यो पनि बहस र अन्यलकै विषय छ। यी समग्र विषय वस्तु र परिस्थितिमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दै छौं र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा प्रेमी एवं रूपन्देही जिल्लाका पूर्व जिल्ला शिक्षा अधिकारी टेक बहादुर थापा हामीसँग हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई। सस नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आरामै छु। अब नयाँ शैक्षिक सत्र धुमधामका साथ सुरु गर्ने, भर्ना अभियान चलाउने लगायतका कैयौँ अभियानहरू सञ्चालन गरिरहनु भएको यहाँहरूले विगतमा होइन, यसपटक यो ढङ्गको सन्नाटा अन्यलता अस्थिरता छ, के होला शिक्षा क्षेत्रमा यो परिस्थितिले? अब प्रकृति र संस्कृति यी दुईटा विषयको अहिले चाहिँ संयोजन गर्नुपर्ने अवस्था छ। प्रकृति कोरोना नआइसकेको चाहिँ अवस्थामा छ, हाम्रो संस्कृति भनेको हरेक वैशाखमा शैक्षिक सत्र सुरु हुने र त्यसको अन्त्य चाहिँ चैत्रमा हुने, यो हाम्रो चाहिँ शैक्षिक क्यालेन्डर एउटा सांस्कृतिक परम्परा भनौँ त्यसलाई, त्यो ढङ्गको थियो। परिवेशमा कोरोना 19 ले गर्दाखेरि सबै क्षेत्रहरू जस्तै शिक्षा पनि प्रभावित हुन पुग्यो, यो सबैलाई विदितै छ। यसैले गर्दा अब हामी यो प्रतिकूलन प्रकृतिलाई अनुकूलन कसरी बनाउने भन्ने सन्दर्भमा एउटा शैक्षिक कार्यक्रमहरू अथवा शैक्षिक नीतिहरू अथवा संरचनागत व्यवस्थापनहरू गर्नुपर्ने चाहिँ अहिलेको अवस्था छ। तर हामीलाई कोरोनाले एक खाले सङ्केत दिएको सुरुवाती मिति चाइनाको वुहान प्रान्तको जुन सङ्क्रमणको त्यो समाचार आयो त्यस पछाडि झन्डै एक वर्षभन्दा बढी भइसक्यो र हामी कहाँ पनि यसले असर गर्न थालेको, हाम्रै भूगोलमा आएर असर गर्न थालेको पनि करिब 6 महिना पुग्न थाल्यो र अहिले पनि शिक्षा क्षेत्रका हकमा भन्ने हो भने सुरुवाती 6 महिनामा हामी जहाँ थियौँ अहिले पनि त्यही छौँ, भनेको अल्टरनेटिभ उपायहरू त्यति गरेको अवलम्बन गरेको देखिँदैन। तपाईँले भने जस्तो प्रतिकूलनलाई अनुकूलन बनाउनका लागि हाम्रा प्रयासहरू के हुनु पर्थ्यो? यो नेपाल सरकारले र सम्बद्ध सरकारवालाहरूसित समन्वय गरेर अबको परिस्थितिलाई आकलन गर्दै यसको दुर्गामी प्रभाव कहिलेसम्म पर्छ भन्ने सन्दर्भमा पनि छलफल बहसहरू गर्नुपर्ने अवस्था थियो। अब त्यो नगरेको पनि होइन, गरेको देखिन्छ। अब सेवा प्रदाय चाहे विद्यालयहरू हुन् चाहे नेपाल सरकार शिक्षा तथा संस्कृति मन्त्रालय भनौँ विज्ञान प्रविधि मन्त्रालय होस्, त्यसमा बहसको विषय भएको हो र यसलाई कहिलेसम्म यसको चाहिँ असर रहन्छ भन्ने सन्दर्भको आकलन चाहिँ हुन नसकेको अवस्था देखियो। यसैले गर्दाखेरि बिचमा बहसहरू अथवा अल्पकालीन निर्णयहरू पनि हुँदै गरे
गर्दै गर्दै आएर अहिले आएर वैकल्पिक शिक्षा, खुला विद्यालय अनुकूलनको शिक्षा, अब रेडियो शिक्षा अथवा यान्त्रिक प्रयोग गरेर सूचना र प्रविधिको माध्यमबाट बालबालिका समक्ष शिक्षा पुर्याउने खालका अल्पकालीन व्यवस्थाहरू विद्यालयले आफ्नो तर्फबाट, पालिकाहरूले पनि आफ्नो तर्फबाट, सङ्घीय शिक्षा सङ्घीय पद्धतिबाट पनि यदा कदा गरेको पाइन्छ। तर यसले समस्याको समाधान सम्बोधन गर्न नसकेको अहिलेको परिवेशमा देखिएको छ। यसैले गर्दाखेरि अब डेडिकेटेड एडिट च्यानल पनि अब तयार गरेर वर्तमान परिवेशको हाम्रो पाठ्यक्रम पाठ्य पुस्तकभित्र भएको चाहिँ कन्टेन्टलाई न्यूनीकरण गरेर मुख्य मुख्य सार कुराहरूमा मात्रै केन्द्रित गराएर बितिसकेको छ महिनालाई पनि कभर गर्ने गरी अबको शिक्षा सञ्चालन गर्ने कि भन्ने बारेमा पनि निर्णयहरू त्यस्तो खालको चाहिँ आउन खोजेको हामीले चाहिँ पाइरहेका छौँ। ध्यानै नदिएको भन्न मिल्दैन, तर जस्तो हिसाबले व्यवस्थापन गर्नुपर्ने हो त्यो आङ्कलनमा चाहिँ हामी चाहिँ चुक्यौँ कि भन्ने कुराहरू चाहिँ त्यो देखिन्छ। अब यो कोरोनाको असर पछाडि चाहिँ धेरै विद्यालयहरूले चाहिँ यो भर्चुअलको अभ्यास अहिले पनि गरिरहनु भएको छ र त्यसमा चाहिँ केही हदसम्म चाहिँ सहरी क्षेत्रका र त्यसमाथि पनि संस्थागत विद्यालयका विद्यार्थीहरूलाई चाहिँ केही टेवा पुगेको छ। तर जो सामुदायिक विद्यालयमा अध्ययन गर्नुहुन्छ, दूर दराजमा भूगोलका हिसाबले बसोबास गर्ने क्षेत्रका बालबालिकाहरूलाई चाहिँ त्यसले पनि छुन सकेको छैन। सञ्चार माध्यमहरूको पनि केही प्रयोग गरियो, त्यो पनि त्यति प्रभावकारी नभएको निष्कर्ष स्वयं सरकारले नै निकालेको छ। यस्तो अवस्थामा खास गरी विद्यार्थीहरूलाई चाहिँ अब एक खालले भनियो भनेदेखि लामो समयदेखि चाहिँ एउटा गतिमा पढिरहेको विद्यार्थीलाई चाहिँ यति लामो समयसम्म रहँदाखेरि यसको जुन शैक्षिक गति हो त्यसमा यसले कतिको असर पार्छ? किनभने यहाँ लामो समय यो क्षेत्रमा काम गरेका कारणले पनि मनोवैज्ञानिक रूपमा ती विद्यार्थीहरूलाई चाहिँ कसरी हामीले काउन्सिलिङ गर्ने? धन्यवाद, यो राम्रो एउटा प्रश्न हजुरले राख्नु भएको छ। यसमा खास कुरो के भने हामीले लकडाउन भन्यौँ, यो लकडाउनको परिभाषा समय सापेक्ष भएन कि जस्तो चाहिँ हामीले महसुस गरिरहेका छौँ। 77 जिल्लामा 77 खालकै प्रकृति छ। ओहो, भारतको सीमा क्षेत्रभित्र रहेको हाम्रो जिल्लाहरू, चिनको सीमा क्षेत्रभित्र भएका हाम्रा जिल्लाहरू र त्यो दुर्गम दूरदराजको भूगोल बनोटभित्र बसोबास गरेका हाम्रा बासिन्दाहरूको सन्दर्भलाई हेरेर 77 जिल्लामै नेपाल सरकारले एउटै नीति अख्तियार नगरेर जहाँ प्रभावित छ त्यो प्रभावित क्षेत्र अनि न्यून प्रभावित क्षेत्र र प्रभाव शून्य भएको क्षेत्रको पहिचान गरेर हामीले हाम्रो सोसल डिस्टेन्स भनौँ अथवा फिजिकल डिस्टेन्स भनौँ वा त्यहाँको चाहिँ दिनदैनिक व्यवस्थापनहरू कुरा थियो त्यसलाई हामीले विश्लेषण गरेर त्यो अनुसारका हाम्रा चाहिँ निषेधित गर्नुपर्ने क्षेत्रहरूलाई निषेधित गर्नुपर्ने थियो। तर समग्रमा देशभरि नै एउटै खालको नीति ल्यायौँ, यसले गर्दाखेरि शिक्षा होइन कि अन्य क्षेत्रहरूमा पनि चलायमान गर्न सकिने कुराहरूलाई पनि हामीले एक खालको डेड लक नै भन्ने धारणाबाट अगाडि बढ्यौँ, यहीँनिर हामी चाहिँ चुक्यौँ कि जस्तो मलाई लाग्छ। र अझै पनि हामीले समग्र रूपमा हेर्दाखेरि अघि नै यहाँले एउटा महत्त्वपूर्ण कुरो के उठाउनु भयो भन्दा चाहे जुनसुकै राज्यबाट गरिने
अब व्यवस्थापकीय पहुँच पक्ष छ, क्योंकि हाम्रा दूरदराजमा भएका अभिभावकहरूले विद्यार्थीहरूले प्रयोग गर्न पाउँछन् त, यो एउटा चाहिँ अहम विषय हो। यसैले गर्दा भूगोलको आधारमा त्यहाँको सामाजिक जीवन यापनको सन्दर्भमा यसले पार यो कोअर्डिनाले पारेको प्रभावको आधारमा हामीले चाहिँ अलग अलग ठाउँमा अलग अलग खालको चाहिँ रणनीतिहरू लिनु चाहिँ जरुरी छ। अझै पनि वास्तवमा कभरेजको हिसाबले हेर्ने हो भने टेलिभिजनको पहुँच, रेडियोकै पहुँच वा एफएमकै पहुँचलाई हामीले हेऱ्यौँ भने, एफएम सञ्चारलाई हेऱ्यौँ भने पनि पूर्ण रूपमा सबै क्षेत्रमा त्यो पहुँच चाहिँ नपुगेको, पुगेको ठाउँमा पनि प्रविधिको चाहिँ उचित व्यवस्थापन हुन नसक्ने अवस्था रहेको, यो यावत कुराहरू छन्। यसैले गर्दाखेरि अभिभावकहरूको दृष्टिकोण बालबालिकाहरूप्रति शैक्षिक सामिप्यता ल्याउनको लागि कति समय दिन सकिराख्नु भएको छ, हामीले अहिले प्रयोग गर्न खोजिएको विधि अनुसारको शिक्षालाई विद्यार्थी स्वयंले कति प्रयोग गर्न सक्ने अवस्था राख्छन्, कति त्यहाँ सहजीकरण अभिभावकहरूले गर्दछन् वा कति हाम्रा शिक्षकहरूले यसलाई समन्वय गरेर अगाडि बढाउन सक्छन् भन्ने बारेमा स्थानीय निकाय, विद्यालय र अभिभावकहरू बिचमा पनि त्यही खालको एउटा व्यवस्थापन गर्नु चाहिँ जरुरी देखिन्छ। र यो सन्दर्भभित्र सरसर्ती हेर्दा अहिले अब रूपन्देहीको हकमा हेर्ने भने रूपन्देहीका विभिन्न विद्यालयहरूले अनलाइन पद्धतिबाट शिक्षा दिइराख्नु भएको छ, केही समय रेडियो मार्फतबाट पनि शिक्षा दिनको लागि केही स्थानीय निकायहरूले प्रयासहरू गरेका थिए जो अहिले चाहिँ रोकिएको छ। यावत कुराहरूभित्र हाम्रो विद्यार्थीहरूलाई हेर्ने भने यो चञ्चल स्वभावका विद्यार्थी जो चाहिँ यो किसिमको प्राप्त सुविधालाई पनि उपयोग गरेका छन् कि छैनन्, त्यसको मोनिटरिङ भयो, इभ्यालुएसन गर्ने कुराहरू अथवा त्यसको चाहिँ कन्ट्याक्टमा ल्याउने कुराहरूमा पनि अब त्यति प्रभावकारी छैन भन्ने कुरो हामीले चाहिँ सुन्ने गर्दछौँ। यसैले गर्दाखेरि विद्यार्थीहरू हाम्रा अध्ययनरत बालबालिकाहरूलाई अहिले वास्तवमा एक खालको समस्या चाहिँ देखिएको छ। यो औपचारिक शिक्षामा विद्यालयमा गएर पढ्ने अथवा सिक्ने र हाम्रा शिक्षकहरूले पनि सिकाउने अथवा पढाउने जुन कुनको हाम्रो चाहिँ परम्परागत व्यवस्था जसलाई मैले अहिले संस्कृति भनेर भन्यो, हाम्रो चाहिँ एउटा सेड्युल, त्योभित्र अहिले आएर घरमै खुम्चिएर बस्नुपर्दा घरभन्दा बाहिर ननिस्केको अवस्थामा त्यहाँ बालबालिकाहरूले यसलाई कसरी ग्रहण गरिरहेका छन्, उनीहरूको कठिनाइहरूलाई कसरी चाहिँ हामी चाहिँ समाधान गर्न प्रयास गरिरहेका छौँ, त्यो एउटा पक्ष भयो। जो त्यसभित्र पनि त्यो पहुँचमा पनि छैनन् उनीहरूको झन् अर्को चाहिँ विकराल पक्ष हो त्यो चाहिँ। यसैले गर्दाखेरि अति नै मिहिन ढङ्गबाट यसको व्यवस्थापन गर्नको लागि आवरणीय ढङ्गबाट हामी यो गर्छौँ यसो गर्छौँ यो गरेका छौँ भन्नुभन्दा पनि हाम्रो बालबालिकाहरूसित सहज ढङ्गबाट उचित व्यवस्थापन गर्नको लागि गरिने प्रबन्धभित्र गरिएका क्रियात्मक अभ्यासहरू क्रियात्मक क्रियाकलापहरू नै महत्त्वपूर्ण रहन्छ। यसैले वास्तवमा भन्यो भने यो अति नै अहिलेको सन्दर्भमा संवेदनशील अवस्था रहेको छ। अब यसमा एकाडेमिक इयरलाई हामीले चाहिँ ग्याप हुन दिँदैनौँ भनेर अहिले नेपाल सरकारले जुन नीति ल्याएको छ त्यो चाहिँ उचित नै छ जस्तो मलाई लाग्दछ। अब यो सन्दर्भभित्र वृद्धि र विकास पनि जोडिएको हुन्छ। एउटा विद्यार्थीले अध्ययन गरिसकेपछि उसको उमेर अवस्था अनुसार विभिन्न सेवामा प्रवेश गरेर राज्यलाई राज्यप्रति चाहिँ आफ्नो क्षमता
प्रदर्शन गर्ने अथवा जागिरको होस् अथवा कुनै प्रोजेक्ट सञ्चालन गर्ने कुरा होस् चाहे कुनै उद्योग कल कारखानाहरू खोल्ने कुराहरू होस् एउटा चाहिँ सोचाइ लिएर बसेको अवस्थामा हाम्रो चाहिँ यसको सम्बन्धसित चाहिँ हाम्रो प्रतिस्पर्धात्मक सेवाहरूसित पनि जोडिएको हुन्छ। आज तपाईँको चैत्रको 11 आज भाद्र 23 गतेसम्म यो मुलुक चाहिँ लकडाउनमा छ, लोकसेवा आयोग खुलेको छैन, विभिन्न सङ्घ संस्था प्रतिष्ठानहरू ब्याङ्कहरूबाट लिइने विज्ञापनहरू चाहिँ रोकिएका छन् भने उमेरको हिसाबले तयारी गरे बसेका ती युवाहरूलाई आफ्नो उमेरको हदबन्दी कटिसकेपछि कटेको अवस्थामा यो 7-6 महिनाभित्र चाहिँ उनीहरूको उमेर चाहिँ त्यो सेवामा राखिएको तोकिएको उमेरभन्दा बढी भएको अवस्थामा त्यस्ता युवाहरूलाई अवसर दिनबाट हामीले के अवस्था सिर्जना गर्छ अथवा कस्तो किसिमको नीति अवलम्बन गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि राज्यले सोच्नुपर्ने अवस्थाहरू आएको छ। विभिन्न राज्यमै भएका कुराहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि यसले चाहिँ अब असर पार्ने अवस्थाहरू देखिएको छ। यस्तै हिसाबले एकाडेमिक इयरको सन्दर्भभित्र पनि हामीले अहिले कोभिडलाई भन्दैछौँ, म आफै स्वयं म 2036 सालको घटनाक्रममा चाहिँ राजनीतिक आन्दोलनभित्र हाम्रो एकाडेमिक इयर ग्याप भएको मैले महसुस गर्दछु। त्यति बेला 1-1.5 वर्षसम्म ग्याप भएको थियो तर हाम्रो एकाडेमिक इयरको चाहिँ इयर काउन्ट गर्दाखेरि उही पुरानैलाई नै कायम गरेर हामीलाई चाहिँ सर्टिफिकेट दिएको थियो। जस्तो 41 सालमा हाम्रो चाहिँ डिप्लोमा सिद्धिएको थियो भने हामीलाई चाहिँ 38-40 ब्याज भनेर 1 वर्षभन्दा अगावेको मिति राखेर हामीलाई चाहिँ प्रमाणपत्र दिएको चाहिँ हामीले चाहिँ भोगेका हौँ। एकदम महत्त्वपूर्ण र नयाँ विषय यहाँले उठाउन गर्नुभयो होइन, किनभनेदेखि जुन समस्याबाट जो गुज्रिएको छ त्यसलाई मात्रै त्यसको मर्का हुन्छ। जस्तो पछिल्लो यो 6 महिनामा चाहिँ ऊ चाहिँ लोकसेवाका लागि उमेर हदका कारणले अनफिट हुँदै थियो भने त जसले त्यो क्षेत्रमा आफ्नो भविष्य देखिरहेको थियो त्यो यसका लागि त्यसलाई त जुन ढङ्गको पीडा पऱ्यो त्यस्तो त ठुलो सङ्ख्या होला नेपालमा होइन। के त्यो सम्भव छ यहाँले भने जस्तो यो 6 महिना 1 वर्षलाई चाहिँ फेरि संशोधन गर्न सक्ने, त्यसका लागि त फेरि हामीले लोकसेवा ऐनदेखि कानुनी ड्राफ्टहरू नै संशोधन गर्नु पर्यो, त्यति सजिलो छ यो? अब यो एउटा मैले इस्यु दृष्टिकोण राखेँ यसमा सम्भव भन्ने कुराहरू कस्तो हुन्छ भने अहिलेको सन्दर्भमा गरिने जति पनि कार्यहरू सबै चाहिँ हाम्रो चाहिँ निलम्बित अवस्थामा छन् भने मेरो इस्यु त्यही हो कि के जीवनलाई निलम्बित गर्न सकिन्छ कि सकिँदैन, जीवनलाई निलम्बित गर्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भमा सम्बन्ध पोलिसी मेकरहरूले चाहिँ नीति निर्माण गर्ने मान्छेहरूले सोच्नुपर्ने हुन्छ। यसमा हामीले यो 35-40 वर्ष भनेर हामी राख्छौँ, 40 वर्ष उमेर ननागेको भन्छौँ त 40लाई चाहिँ 41 गराउँदाखेरि तात्विक फरक के पर्छ, 40लाई 35 ल्याउँदा तात्विक पर्छ, यो चाहिँ एउटा बहसको विषय हुनसक्छ। तर अहिले चाहिँ विश्व नै राज्य नै यी किसिमले चाहिँ हरेक क्रियाकलापहरूमा शून्य अवस्थामा रहेको अवस्थामा त्यो शून्य समयलाई हामीले एक्सटेन्ड गर्न चाहिँ चाह्यौँ भने सक्छौँ। यसका कारणले गर्दा हामीले यो अवधिभित्रको बालबालिकाहरू हुन् चाहे जुनसुकै सङ्घ संस्थाहरूमा चाहिँ इम्प्लोइको रूपमा चाहिँ जान खोज्ने हुन् उनीहरूको लागि यो अवधिलाई चाहिँ गणना नगर्ने भनेर गर्न सकिन्छ यदि राज्यले त्यो अठोट लियो चाह्यो भने। त्यसरी हामीले इतिहासलाई दृष्टिकोण हो होइन, अब यो दृष्टिकोणमा खास गरी राज्य सञ्चालकहरू अथवा त्यो क्षेत्रमा त्यसको जिम्मेवारीमा रहेका व्यक्तिहरूले उहाँहरूको ध्यान आकर्षण भयो भने यो एउटा सुखद पक्ष हुनसक्छ, किनभने अचनाको चोट चाहिँ खुकुरीको चोट चाहिँ अचनालाई मात्रै थाहा हुन्छ होइन, त्यस कारणले त्यो मर्का सम्बन्धले बुझेदेखि राम्रै हो। अब अर्को कुरा चाहिँ जस्तो अहिले एससीमा स्वत पास गरियो,
ती विद्यार्थीहरुलाई चाहिँ इनीहरु स्वत पास भए जो आफू क्वालिफाइड हुन तयार थियो अथवा परीक्षाका लागि सम्पूर्ण तयारी गरेको थियो उ पास हुन सक्ने ल्याकत राख्थ्यो तर पनि उलाई त एउटा बिल्ला लायो कि स्वत पास हैन हामीले विदेशी मुलुकहरुको अभ्यास हेर्ने हो भने देखिन घरबाटै परीक्षा लिएर घरमै सर्टिफिकेटहरु आएका छन् यो बीचमा हैन हामीले त्यो विकल्प अरु विकल्प के राख्छौ किनभने अब एसएससी को मात्रै कुरा हैन अब अरु परीक्षाहरु पनि अहिले पेन्डिङ छन् यस्तो अवस्थामा अल्टरनेटिभ उपाय यहाँले के देख्नुहुन्छ किनभने अरु पनि मूल्याङ्कनका आधार हुन सक्छन् यसमा यहाँले एउटा समसामयिक विषयवस्तु राख्नु भयो खास के भन्दाखेरि तपाईले हिजो मात्रै एउटा मेडिकल काउन्सिलले एउटा चाहिँ नतिजा प्रकाशन गर्यो लगभग 51% असफल भएको मैले अलि क्लियर छैन जे होस् असफल भएका छन् ओहो एमबीबीएस गरेको डाक्टरको लागि ल्याकत राखेको एउटा जनशक्तिले लाइसेन्स लिँदाखेरि अनुत्तीर्ण भइरहेको छ हाम्रो केही समय अगाडि शिक्षाकै कुरा गर्ने भने प्रमाणपत्र प्राप्त गरेका चाहे त्यो स्नातकोत्तर तह होस् चाहे स्नातक तह होस् आफ्नो विषयको अध्यापन अनुमति पत्रमा सहभागी हुँदाखेरि थुप्रै असफल भएका छन् यसैले गर्दाखेरि प्रमाणपत्र यो आफैमा चाहिँ एउटा चाहिँ निश्चित आधार हो यसको लागि थर्ड पार्टी इभालुएसन गरेर त्यसभित्र पनि श्रेष्ठमा श्रेष्ठ उच्च त भनेर चाहिँ दिने चाहिँ एउटा चाहिँ पक्ष हुनसक्छ यसैले गर्दाखेरि एकाडेमिक इयरलाई चाहिँ हामीले परम्परागत शैलीमा लियौँ हिजो राष्ट्रिय शिक्षा पद्धति लागू हुनुभन्दा अगाडि कक्षा एकमा राम्रो विद्यार्थी छ भने उसलाई चाहिँ तिन कक्षामा लगेर भर्ना गराएर छ कक्षामा भर्ना गराएर त्यसलाई चाहिँ एउटा प्रोत्साहन दिने चाहिँ चलनहरू हुन्थ्यो र अहिले के भन्दाखेरि जति नै क्षमतावान होस् त्यसले चाहिँ त्यो एकाडेमिक साइकलभित्रको समयलाई उसले कुर्नै पर्ने यो चाहिँ अवस्था छ भने कतिपय विदेशमा हेर्नुहुन्छ भने 8 वर्षको बच्चाले पिएचडी गरेको भनेर चाहिँ हामी सुन्ने गर्छौँ ओहो उपाधि लिएको भन्ने यसैले यो एउटा मापन हो उमेर यति उमेरकोले यो कक्षामा अध्ययन गर्ने भन्ने मापन हो तर अहिलेको सन्दर्भमा मेधावी विद्यार्थीहरू क्षमतावान विद्यार्थीहरू अथवा त्यस्ता क्षमतावान एक्स्ट्रा ट्यालेन्ट विद्यार्थीहरूको लागि यो समय पनि उनको लागि बारको रूपमा रहेको छ त मैले त्यो कुरो कहाँनिर जोड्न खोजेको भने अहिलेको यो एकाडेमिक इयर चाहिँ प्रभावित भयो 6 महिना त प्रभावित भइसकेको छ भने सो अध्ययन खुला विद्यालयको अवधारणा सो अध्ययनको माध्यमबाट सो अध्ययनभित्र सरकारले उपलब्ध गराएका स्रोत सामग्रीहरूको अध्ययन गरेर त्यसमा विभिन्न उसबाट यसले अध्ययन गर्छ भने त्यस्ता खालका बालबालिकाहरूलाई यो समस्याको कुरो रहँदैन तर एउटा के भने ह्युमन चाइल्ड साइकोलोजी ह्युमन भन्दा चाइल्ड साइकोलोजीको हिसाबले त्यो उमेरको अवस्थामा जुन विशेषताहरू हुन्छन् ती विशेषताभित्र उनीहरूलाई चाहिँ हामीले निर्देशन गर्नुपर्ने संरक्षण गर्नुपर्ने गाइड गरिदिनुपर्ने त्यो गतिविधिहरूमा लाग्नको लागि उनीहरूको सामिप्यमा रहनुपर्ने यो चाहिँ एउटा बालबालिकाहरूलाई हामीले प्रोत्साहन गर्नलाई एउटा चरित्र हो त्यो चरित्र अहिले हाताभित्र हुन सकेन तर घरभित्र अथवा अहिले मैले भने जस्तै यो सबै जिल्लालाई नै लकडाउन गर्नुपर्ने जरुरी थिएन अझै पनि छैन त्यस्ता ठाउँमा विद्यालय सञ्चालन गर्ने नियमित जुन किसिमको हाम्रो विगतको पद्धति थियो त्यसलाई अप्नाउने जहाँ चाहिँ हाई रिस्क एरिया जसलाई हामीले रेड जोन भनेर भन्ने गर्छौँ त्यसमा अर्को खालको उपायहरू अवलम्बन गर्ने जहाँ कम रिस्क छ त्यसमा चाहिँ त्यही खालको ढङ्गबाट हामीले चाहिँ विद्यालय सञ्चालनको विधिहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हो त्यतातिर भइरहेको छैन र यो यसले मैले चाहिँ समयले कुनै पनि एक खालको समूहलाई चाहिँ कुनै अर्थ राख्दैन उहाँहरू चाहिँ को लागि चाहिँ उहाँहरूको जुन एउटा सक्षमताको सूत्र हामीले चाहिँ बनाएका छौँ यति यति
अध्ययनको बालबालिकाले प्रस्तुतिकरण गर्न सक्छन् भने यति अङ्क दिने भनेर हामीले जुन बनाइरहेका छौँ त्यसलाई उनीहरूले विद्यालय नगए तापनि त्यो क्षमता राख्छन् भने उहाँहरूलाई चाहिँ उत्तारित गर्नु चाहिँ कुनै समस्या कुरो होइन। दोस्रो कुरा यो बालबालिकाहरूको बुद्धि अथवा मानसिक विकासको सन्दर्भ चाहिँ तल्लो कक्षामा कमजोर भएको माथिल्लोमा गएर चाहिँ राम्रो गर्दै गएको पनि हामी पाउँछौँ। तल्लो कक्षामा अति नै उत्तम भएको बालबालिका पछि गएर पनि उसले चाहिँ त्यो स्कोरहरू मेन्टेन गर्न नसकेको पनि हामी पाउँछौँ। त्यसैले यो अलिकता ह्युमन एजुकेसन साइकोलोजीभित्र यी विषयवस्तुहरूले चाहिँ निर्धारण गर्ने कुराहरू पनि रहन्छन्। त्यसैले यो कुनै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। समय परिस्थितिले अहिले चाहिँ हाम्रो प्रकृति हाम्रो अनुकूलन नभएको हुनाले गर्दा यही ढङ्गको व्यवस्थापन गरेर 6 महिने कोर्सलाई हामीले चाहिँ 1 वर्ष कोर्सलाई 6 महिने कोर्समा निर्धारण गरेर आधारभूत मुख्य जुन 4 कुराहरू छन् त्यसको चाहिँ ज्ञान उहाँहरूलाई चाहिँ ज्ञान सिप चाहिँ दिने र त्यस अनुसारको एउटा चाहिँ परीक्षा परीक्षण गर्ने र अगाडि उत्तारित गर्ने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ ठुलो प्रभाव पार्दैन किनभने त्यसपछि पनि उहाँहरूले जम्प गर्न सक्नुहुन्छ। तर उहाँहरूलाई त्यो किसिमको तयारी त्यो किसिमको उहाँहरूको चाहिँ मानसिकतालाई उहाँहरूको इच्छा शक्तिलाई हामीले यथार्थ रूपमा चाहिँ लैजानको लागि प्रेरित गर्नु मोटिभेसन चाहिँ एकदम जरुरी रहन्छ मलाई त्यस्तो लाग्दछ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँले धेरै अभिभावकहरूको विगतमा उहाँहरूको साइकोलोजिकल ट्रिटमेन्ट पनि गर्नुभएको छ बुझ्नुभएको छ। अहिले चाहिँ यो 6 महिना चाहिँ यहाँले भने जस्तो जुन प्रतिकूलन परिस्थिति छ यो परिस्थितिले मेरा बालबालिकाहरू अब बिग्रिए यिनीहरूको क्यारियरमै धक्का लाग्ने भयो दाग लाग्ने भयो भन्ने ढङ्गको जुन मानसिकता उहाँहरूमा छ पिरचिन्ता गरिरहनु भएको छ त्यस्ता अभिभावकहरूलाई के भन्नुहुन्छ अन्त्यमा? बहुत राम्रो कुरा। त्यो चिन्ता गर्नुभन्दा पनि बालबालिकाप्रति उहाँहरू चाहिँ सामिप्यता राख्नु पर्यो। उहाँको बालबालिकाहरूले चाहिँ अब सुविधा सम्पन्न परिवारभित्र चाहिँ मोबाइलको प्रयोग हुन्छ होला टिकटक फेसबुक अथवा अन्य किसिमका असान्दर्भिक जुन प्रयोगहरू त्यो प्रविधिको गरिरहेका छन् त्यो भित्र चाहिँ उहाँहरूलाई जीवनको महत्त्व यो हो तपाईँहरूको कर्तव्य यो हो तपाईँहरूलाई हामीले यो सुविधा दिइरहेका छौँ यस सुविधाको चाहिँ अधिकतम तपाईँको आफ्नो वृद्धि र विकासतर्फ प्रयोग गर्नुपर्छ भनेर सँगसँगै बसेर समय पनि दिनु पर्यो। अहिले सबभन्दा ठुलो कुरो चाहिँ हामी के भन्छौँ भने यो भएन ऊ भएन यसो भएन अभिभावक हुनु चाहिँ सजिलो छ अभिभावकत्व ग्रहण गर्न चाहिँ त्यो अभिभावकत्वको भूमिका निर्वाह गर्नु पर्यो। बाबुआमाहरूले आफ्ना सिनियर सिटिजनहरूले को ढङ्गबाट बालबालिकाहरूलाई चाहिँ समय दिनुभयो अहिले त समय फुर्सद पनि पाउनु भएको छ उद्योग कल कारखाना व्यवसाय अब सेवा क्षेत्रहरूमा चाहिँ आफ्नो चाहिँ निरन्तरता कमी भएको हुनाले घरमै बस्नु परिरहेको छ त्यो घरमा बसिरहेको आफ्ना बालबालिकाहरूलाई चिन्तित जुन ढङ्गबाट हुनुभएको छ त्यो चिन्तितलाई परिणाममुखी बनाउनको लागि बच्चासित सँगै बस्नु पर्यो उहाँहरूलाई सहयोग गर्नु पर्यो आफ्नो तहबाट हुन नसकिने कुराहरूलाई छरछिमेकभित्र भएका आफ्नै चाहिँ ज्येष्ठ सदस्य साथीहरू कसैसित के को विशेषता छ कसैसित के को विशेषता छ भित्र चाहिँ चाहिँ क्लस्टरिङ गर्ने त्यो खालको क्रियाकलापहरू गर्नु पर्यो यहाँनिर चाहिँ ग्याप भएको चाहिँ देखिएको छ। त्यसैले मेरो एकदम आदरणीय आजको जुन ढङ्गले बताइदियो घर पनि एउटा विद्यालय हो होइन घरलाई पनि विद्यालयका रूपमा चाहिँ विकास गरौँ अलि बढी पहिलाको भन्दा बढी समय दिउँ भन्ने यहाँको जुन निष्कर्ष छ यो निकै उपयोगी छ किनभने अभिभावकहरूलाई शिक्षकले पढाएर मात्रै विद्यार्थीले पढ्ने मात्रै होइन घरमा शिक्षा मात्रै होइन यहाँले भने जस्तो जीवन दर्शनका धेरै कुराहरू सिकाउन सकिन्छ भन्ने यहाँको जुन दृष्टिकोण छ निकै सान्दर्भिक दृष्टिकोण राख्नुभयो। निर्धारित समय सकिसकेको छ यो लामो बसमा हामीलाई साथ दिनुभयो आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो। एउटा सानो कुरामा राख्छु तपाईँले हजुर हजुर एउटा के बुझ्नुपर्ने कुरा छ भने बालबालिकाहरूले वर्षभरिमा एउटा विषय शिक्षकसित कति समय चाहिँ पाउँछन् त भनेर हिसाब गर्नुभयो भने प्रतिदिन 45 मिनटको पिरियड हुन्छ
35 मिनट 10 मिनट चाहिँ एक्स्ट्रा एक्टिभिटी में जाला 35 इन्टु स्कूल दिन 180 दिन हो 220 दिन हामीले भनेता पनि 35 मिनट इन्टु 180 ले डिवाइड गर्नुस् कति दिन आउँछ जम्मा बालबालिकाले मुश्किलले वर्षभरिमा 25-26 दिन मात्रै शिक्षकको कन्ट्याक्टमा डाइरेक्ट कन्ट्याक्टमा रहन्छ त्यसमा पनि इन्डिभिजुअल भन्नुहुन्छ भने त उसले कति मिनट पाउँछ यसैले गर्दाखेरि त्यो कुरालाई पनि हामी विश्लेषण गर्दै अधिकांश समय हाम्रो चाहिँ समाजसित हाम्रो विद्या घरसित रहने भएको हुनाले सर हाम्रो आदरणीय अभिभावकज्यूहरूले यो आजको यो पवित्र दिन अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा यो कुराहरू चाहिँ उहाँले चाहिँ मनन गरिदिनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुराकानी गऱ्यौँ कि आज अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय शिक्षा दिवस यो दिवसका सन्दर्भमा पारेर आज हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण विषयमा चर्चा परिचर्चा गऱ्यौँ यो विषयमा हामीलाई साथ दिँदै हुनुहुन्थ्यो रूपन्देही जिल्लाका पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापा उहाँले भनेका यिनै महत्त्वपूर्ण विचारहरू मनन गर्नका लागि सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई आग्रह गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते